नागरिकता विधेयकले लियो झन उग्र रूप। नागरिकता विधेयक विरुद्ध सिपी मैनालीको संयोजकत्वमा संयुक्त सङ्घर्ष समिति गठन। विधेयक जलाउनेदेखि यस्ता छन् आन्दोलनका कार्यक्रम। नेकपा एमालेद्वारा सञ्चालित जी फण्डले काठमाडौँ महानगरपालिकामा बालेन शाह विरुद्ध गर्यो भीषण प्रदर्शन। माओवादी केन्द्रका सह इन्चार्ज, नगरपालिकाका उपाध्यक्ष सहित अन्य नेताहरू नेकपा एमालेमा प्रवेश। काङ्ग्रेसमा समानुपातिक तर्फ आएको 5,000 जनाको नाम सूचीकृत गर्ने जिम्मा 8 जना सह महामन्त्रीलाई। नेत्रविक्रम चन्द विप्लव नेता तथा कार्यकर्ता विरुद्धको मुद्दा खारेज गर्ने सरकारको निर्णय। पुष्पकमल दाहाल प्रचण्ड हात लुकाई लुकाई हिँड्ने गर्थे, मैले अङ्गालो हाल्दा उनले ग्वाम्मै छुराले रोपे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। चिनिया नेता लिको नेपाल भ्रमणसँगै खुल्ला भयो तातो पानी नाका र रसुवा नाका आउन थाले कन्टेनरहरू। प्रचण्ड नै अस्थिरताको कारक हो भन्नेहरू पनि छन्, तर दलाल र भ्रष्टाचारहरूलाई चेनले बस्न नदिने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। चुनावको मुखमा प्रचण्डका कमान्डर नेकपा एमालेमा प्रवेश। चितवन जिल्ला सह इन्चार्ज परियारले छाडे माओवादी केन्द्र। देशलाई ठुलो दुर्घटनाबाट जोगाएर ट्र्याकमा लैजाने काम गठबन्धनले गरेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाइ। केपी शर्मा ओलीमाथि पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर बोर्ड टाँग्ने, भित्र भने भ्रष्टाचार बाहेक केही पनि नगर्ने। मैले दिएको वरदानबाट प्रचण्डले मलाई नै भस्म बनाउन खोजेको, केपी शर्मा ओलीको भनाइ। र अग्निपथ योजनामा नेपाली युवा भर्ती नभए छुटाइएको कोटा अरूलाई दिइन्छ, भारतीय सेना अध्यक्षको चेतावनी नेपाललाई। भारतको सैन्य भर्ती योजना अग्निपथ बारे चुनावपछि बन्ने सरकारले निर्णय गर्ने, परराष्ट्र मन्त्रालय नेपालको जवाफ। यता राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नागरिकता अध्ययन कार्यदल 2079ले नागरिकता विधेयक विरुद्ध आन्दोलनका लागि संयुक्त सङ्घर्ष समितिको गठन गरी आन्दोलनको घोषणा गरेको छ। आज बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै वरिष्ठ वामपन्थी नेता तथा पूर्व उप प्रधानमन्त्री समेत रहेका सिपी मैनालीको संयोजकत्वमा 13 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको जानकारी दिएको छ। नवगठित सङ्घर्ष समितिको राष्ट्रघाती नागरिकता विधेयक 2079 विरोधी संयुक्त सङ्घर्ष समिति नेपाल नामाकरण गरिएको छ। सङ्घर्ष समितिका आन्दोलनका कार्यक्रम अन्तर्गत भदौ 31 गते 2 बजे माइतीघर मण्डलमा राष्ट्रद्रोहीको घोषणा, राष्ट्रघाती नागरिकता विधेयकको दहन तथा विरोध प्रदर्शनका कार्यक्रम रहेका छन् भने, भोलिदेखि नै नागरिकता विधेयक 2079 जलाउने, सशक्त रूपमा विरोध प्रदर्शन गर्ने कार्यक्रमहरू रहेको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेकपा मालेका सचिव सिपी मैनानीले नागरिकताको विषयमा नेपालीहरू धेरै पहिलेदेखि नै हेपिँदै आएको टिप्पणी गरेका छन्। नेपालको इतिहासमा लामो समयदेखि धेरै पटक विदेशी बुहारी तत्काल अङ्गीकृत नागरिकता दिन खोजिए पनि नसकेको स्पष्ट पारेका छन् र उक्त विधेयक हटाउन पनि आजका दिनसम्म नसकेको स्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नागरिकता विधेयकले नेपालमा निकै उग्र रूप लिउने सङ्केत देखिएको छ। यता नागरिकता विधेयक विरुद्ध राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरिएको छ। सांसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने भन्दै त्यसलाई रोक्नका लागि सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रिट दायर गरेका छन्। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रतिनिधि सभामा उत्पन्न भएर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भएको नागरिकता विधेयक संविधान
संविधानको मर्मको प्रतिकूल भएको हुँदा त्यस्तो विधेयकमा पूर्ण रूपमा छलफल नभई राष्ट्रपतिबाट प्रमाणीकरण हुन हुँदैन भन्दै राष्ट्रपतिको नाममा परमादेश र प्रतिशोधको आदेश माग गर्दै बिहिबार रिट दायर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह घेराउमा परेका छन्। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी आन्दोलित भएका छन्। जी फन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले फुटपाथ व्यवसायी र साना व्यवसायलाई विकल्प नदिई हटाइएको भन्दै महानगरपालिकाको कार्यालय घेराउ गर्दै आन्दोलनमा उत्रिएका हुन्। बालेन्द्र शाहमाथि आक्रमणको प्रयास गरिएको बुझिएको छ। सडक तथा गल्लीहरूमा व्यापार गर्ने व्यवसायीहरूको नाममा आन्दोलन चर्काउन सक्रिय मजदुरहरूको सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड नेकपा एमालेको जनवर्गीय सङ्गठन हो भने जी फन्डलाई नेकपा एमाले युवा सङ्घ अनि राष्ट्रिय बिउपछि तेस्रो शक्तिशाली सङ्गठनको रूपमा मान्यता दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अतिक्रमण खाली गराउने अभियानलाई एमालेका नेताहरूले खुलेरै विरोध गरिरहेका छन्। नेता महेश बस्नेतले बालेन्द्र शाहको यो अभियानलाई नै ठाडो चुनौती दिँदै आएका छन्। जी फन्डको अध्यक्षतामा गत साउनमा दोस्रो कार्यकालका लागि विनोद श्रेष्ठ चयन भएका थिए। गोदावरीमा सम्पन्न 8 राष्ट्रिय महाधिवेशनबाट पुनः विनोद श्रेष्ठ सर्वसम्मत रूपमा अध्यक्ष चुनिएका थिए। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध जी फन्डको नाममा नेकपा एमाले ज्यादती गरेको कतिपयले आकलन गरेका छन् भने नेकपा एमालेको एपमा तेस्रो जनवर्गीय सङ्गठनको रूपमा जी फन्डले आज बालेन्द्र शाहलाई घेराउ गरेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्न पनि दिन्न भन्ने साइनबोर्ड झुन्ड्याउने र भित्र भ्रष्टाचार बाहेक केही नगर्ने भन्दै गम्भीर टिप्पणी गरेका छन्। नेपाल उद्योग व्यापार महासङ्घको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले प्रणालीको कारण देखा परेको विकृति र विसङ्गतिलाई सुधार गर्न शान्तिपूर्ण तरिकाले छलफल र बहस आवश्यक भएको बताएका छन्। नेपालमा मौलाएको कुशासन र भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न सकिने बताउँदै मेसिन नै ठिक नभएपछि जति राम्रो सामान हाले पनि सामान अन्तत बिग्रिने भन्दै प्रणालीमा सुधार गर्न जरुरी रहेको प्रचण्डको भनिरहेको छ। निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गरेर व्याप्त विकृति विसङ्गत कुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने भन्दै प्रचण्डले भने देशको शक्तिलाई एकबद्धता बनाएर विकास र समृद्धितिर लान सकिने बताएका छन्। बुर्जुवा र भ्रष्टाचारहरूलाई माओवादी नेतृत्व रहँदा समान चयनमा बस्न नदिने दावी गर्दै उनले त्यसका लागि सहयोगको अपिल गरेका छन्। जनयुद्ध आन्दोलन जहिले पनि जनताको साथका कारण सफलताको बिन्दुसम्म आएको स्मरण गर्दै उनले अर्को सफलताको नयाँ बिन्दुसम्म पुग्न पनि जनताको साथ आवश्यक रहेको प्रचण्डले बनाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिन्न भन्ने साइनबोर्ड झुन्ड्याउने र भित्र भ्रष्टाचार बाहेक केही नगर्ने भन्दै गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच त मैले दिएको वरदानबाट प्रचण्डले मलाई नै भस्म गर्न खोजेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डले आफूलाई घात गरेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपाकालीन अवस्थामा कार्यकारी अध्यक्षको पद दिएपछि प्रचण्डले आफूमाथि नै घात गरेको बताएका हुन्। माओवादी केन्द्रका चितवनका नेता हिमबहादुर परिवारलाई पार्टी प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। मैले प्रचण्डलाई आउनुहोस् मित्र एकीकृत पार्टी बनाऊ बलियो वामपन्थी शक्ति बनाऊ भनेर अध्यक्ष बनाउँदै नजिक राखेँ। म एकता एकीकरण भन्ने तर प्रचण्डले मैले दिएको वरदान प्रयोग गरेर मलाई साधारण सदस्यबाट निकाले मलाई भस्म बनाउन खोजे। प्रचण्डले अङ्गालो मारेर छुरा प्रहार गरेको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले मलाई माल माधे जस्तो गरेर पछाडिबाट छुरा प्रहार गरेको जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच त सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता विरुद्ध राज्यले लगाएको मुद्दा खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको भदौ 27 गते बसेको बैठकले उक्त निर्णय गरेको हो। सरकारले गरेको मुद्दा खारेजको निर्णयलाई पार्टीले स्वागत गरेको प्रवक्ता प्रकाण्डले जानकारी दिएका छन्। उनले सो निर्णय तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार र आफ्नो पार्टीबीच भएको सहमति अनुसार भएको समेत जानकारी दिएका छन्। कार्यान्वयनको प्रक्रिया तदारुकताका साथ अगाडि बढाउने र मुद्दा खारेजीका सम्बन्धमा मन्त्री परिषदको बैठकबाट राजनीतिक निर्णय गरी प्रशंसनीय एवं अर्ध न्यायिक प्राकृतिकका मुद्दाहरूलाई यथाशीघ्र फस्ट्याउली गर्ने र कानुनसँग अन्तर्विरोध राख्ने मुद्दाको हकमा कानुनी व्यवस्था र कानुन संशोधन गरी मुद्दा खारेज गर्ने भनी भएको सहमति 2079 भदौ 27 गते बेलुकी बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको जानकारी प्राप्त भएको छ। प्रकाण्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार र नेकपाबीच भएको सहमतिलाई कार्यान्वयन गर्न मन्त्री परिषदले गरेको उक्त निर्णयले तीन बुधे सहमति कार्यान्वयनलाई गुणात्मक प्रदान गरेको बताएका छन्।